Okay, hello guys, welcome back to our channel. Okay, आज म तपाईहरुलाई वर्ल्डलिंक को पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा देखाउँदैछु. सुरुमा तपाईहरु एप स्टोरमा जानुस् र वर्ल्डलिंक को एप डाउनलोड गर्नुहोस्. ओके, मैले वर्ल्डलिंक को एप डाउनलोड गरिसकेको छु, त्यही भएर म यसलाई ओपन गर्दैछु. हैन, ओपन गरिसकेपछि हाम्रो यस्तो स्क्रिन भेटाइन्छ, त्यहाँ मोर मा जाम, त्यसपछि होम नेटवर्क बाट हामी मेन राउटर मा क्लिक गर्छौं. त्यसपछि त्यहाँ तपाईले वाईफाई पासवर्ड भनेर देख्न सक्नुहुनेछ. यसमा तपाईले जे पासवर्ड राख्नुभयो त्यही तपाईको वाईफाई को पासवर्ड हुन जान्छ. तपाईले जेनेरेट पासवर्ड पनि गर्न सक्नुहुनेछ, यसले गर्दा खेरि तपाईले आफ्नो पासवर्ड अटोमेटिकली मेसिनले नै जेनेरेट गर्दिन्छ. त्यसपछि यसले अपडेटिङ डन गरिसकेपछि अपडेटिङ कन्फिगरेशन वाईफाई कन्फिगरेशन भन्छ, अनि त्यसपछि आएर यो भइसकेपछि हाम्रो वाईफाई को पासवर्ड चेन्ज हुन्छ. धन्यवाद.